नमस्कार, म बबिता माडेल। दर्शकबिन, दार्जिलिङ विधानसभा क्षेत्रबाट आगामी विधानसभा चुनावको निम्ति स्वतन्त्र उम्मेदवारको रूपमा उम्मेदवारिता दिनेहरूमा एकजना हुनुहुन्छ अञ्जनी शर्मा भुजेल। र दर्शकबिन, आज हामी यहाँसँग नै केही चुनावी चर्चाहरू गर्नेछौँ। टिस्टा रङ्गीत च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। र अञ्जनीज्यू, यहाँ राजनीतिमा मात्र होइन, चुनावी राजनीतिमै झम्मै होमिनुभयो। नौलो अनुभव, पहिलो अनुभव हजुर कस्तो लागिरहेछ? सबैभन्दा पहिला टिस्टा रङ्गीत हेर्नुभएको सबै महानुभावहरूलाई मेरो हार्दिक अभिनन्दन है। अनि त्यस्तै हुँदो रहेछ है, मैले यो गर्छु भनेर आएको र सोचेको थिइनँ है। तर जब म यहाँ आएँ, मैले सेन्ससकै काम गर्छु भनेर नै आएको। त्यो भएर मैले दिल्लीदेखिको आफ्नो बसाइ छोडेर सबै बिजनेस सेटअपहरू बन्द गरेर दार्जिलिङ आएको थिएँ सेन्ससको लागि, र हाम्रो यहाँनिरको कामहरू गर्नुपर्छ भनेर सोचेर नै आएको थिएँ। र दार्जिलिङ आउनु मेरो एउटा त्यो अचानक आएको होइन, त्यो सोचेर नै आएको। तर जब म यहाँनिर आएँ सेन्ससको लागि काम गर्दाखेरि धेरै व्यक्तिहरूसँग भेटेँ पनि। अनि त्यो व्यक्तिहरूसँग भेट्दाखेरि जति नै सेन्ससको चर्चा गऱ्यो भने पनि चुनावको चर्चा त आउँछै आउँछ है। अच्छा, विधानसभा चुनावको निम्ति त्यो सेन्सस चाहिँ एउटा होमवर्क थियो कि होइन? हेर्नुहोस्, त्यही म भन्दै थिएँ। जुन चाहिँ म सेन्ससको काम गर्दै थिएँ त्यसमा मैले धेरै व्यक्तिहरूसँग भेट्दाखेरि चाहिँ कस्तो भयो भने सबैजनासँग जति नै सेन्ससको कुरा गर्दा पनि एउटा कन्भर्सेसन चाहिँ विधानसभा चुनावमा पुगिहाल्छ है। अनि त्यो विधानसभा चुनावमा पुग्दाखेरि उनीहरूको क्वेसनै यही हुन्थ्यो कि हाम्रोमा विकल्पै छैन। विकल्प चाहिँ के गर्ने त अब, किनभने हाम्रोमा यस्तो एउटा इभल छ, एउटा लेसर इभल छ, हामीले लेसर इभलै चुन्नुपर्ने होला यो पालि भन्ने एउटा कन्भर्सेसन भयो है। तर त्यो देख्दा मलाई दुःख लाग्यो, किनभने हामी यहाँको रहिखाने, हामी यो जग्गाको मान्छे, हामी यहाँ बसेर गरिरहेको छौँ होइन, हाम्रो जग्गा हो नि त यो। अन्त हाम्रोमै विकल्प छैन भन्नुको लागि त साँच्चै नै हाम्रो त हात खुट्टा भाँचेर मुखै बाँधिदिएको जस्तै हो है। तर पनि मलाई लाग्यो कि होइन, पोलिटिकल पार्टिजहरू एउटा अलायन्स हुनुहुन्छ होइन, चाहे त्यो स्टेटसँग अलायन्स होस् या प्लान चाहिँ थियो कि थिएन विधानसभा चुनावको लागि? थिएन, प्लान थिएन है। तर यो चाहिँ हामीले सोचेको थियौँ कि विधानसभामा के हुन्छ त्यति बेला बुझौँ। अनि सबै पोलिटिकल पार्टिजहरूलाई हामीले भेटेको पनि हो, हरेक स्टेटको अलायन्स पार्टनर पनि अनि सेन्टरको अलायन्स पार्टनर सबैलाई भेटेर हामीले चुनावलाई मुख पारेर कोसिस चाहिँ सुरु गरेको हो। तर हाम्रो इन्टेन्सन चाहिँ के थियो भने चुनावमा सेन्ससको कुरा चाहिँ हरेक पोलिटिकल पार्टीले राखिदियोस्, किनभने चुनाव भनेको आउने जाने कुरा हो। तर सेन्ससले हामीलाई लङ टर्म अझै ठुलो इम्प्याक्ट पार्न सक्छ भनेर हामीले चुनावलाई ताकेर चाहिँ आएको, तर चुनावमा लड्छु भनेर आएको चाहिँ। अच्छा, यहाँ एकजना सोसियल पोलिटिकल एक्टिभिस्ट, कुनै पनि राजनैतिक पार्टीहरूसँग आबद्ध नभइकन जातिको मुद्दा यहाँले उठाउँदै आइरहनु भएको थियो। र एकजना कर्मी जो कि सामाजिक राजनैतिक मूल्यहरूमाथि कार्य गरिरहेको हुन्छ र अब चाहिँ उसको अन्तिम लक्ष्य अथवा भनौँ विकल्प चाहिँ के सत्तामा सामेल हुनु नै हो भनेर बुझ्नुपर्ने हो होइन? हेर्नुहोस्, म आफूलाई, मैले पहिला पनि भन्छु, म आफूलाई सोसियल वर्कर पनि काउन्ट गर्दिनँ होइन, म एक्टिभिस्ट पनि भन्दिनँ। मलाई यति थाहा छ कि मलाई गोर्खा जातिलाई माया लाग्छ। र जब मैले देख्छु कि हाम्रो जातिलाई के भइरहेको छ, के गलत भइरहेको छ भने चुप बस्नु म सक्दिनँ है। त्यो भएर म हुमिन्छु। अब त्यसमा मलाई कोही बेला सोसियल वर्कर भन्छन्, कोही बेला गोर्खाल्यान्ड एक्टिभिस्ट भन्छन्, त्यो मैले सोचेर गरेको कुरा पनि हुँदैन। तर मलाई लाग्छ कि जब कहीँनिर केही जरुरत पर्छ भने त्यो गऱ्यौँ होइन, किनभने त्यो हाम्रो रिस्पोन्सिबिलिटी पनि हो। मन पनि मान्दैन, जति नै टाढो भएर बस्छु भन्दा पनि हुँदैन। अहिले हाम्रो जातिलाई हेर्नुभयो भने हामी झर्लाम झुर्लुम भन्छन्, त्यो टुक्रा टुक्रा भएर छत्ताछुल्लै भएर के भन्नु, अब त्यो बिग्रिसकेको छौँ है। तर त्यसलाई काहीँ न काहीँबाट केही न केही गरेर समेट्नु त पर्यो नि त। अन्त त्यो समेट्नुको कोसिस हो मेरो यो विधानसभा इलेक्सनको चुनाव। यसमा म सत्तामा बस्नुपर्छ भनेर त्यो मलाई लालच छैन, तर म सत्तामा बस्नुपर्छ भन्ने एउटा रिस्पोन्सिबिलिटी चाहिँ मलाई छ। त्यो सोचेर चाहिँ म यहाँनिर आएको छु। यो भन्छ नि एउटा कुरा, यहाँनिर दिल्लीमा बस्नेहरूले चुनाव आएपछि चाहिँ पहाडतिर आउँछ अरे। जस्तो कि पहिला महेन्द्र पिलामा जब कि उहाँ एमपी चुनावमा उठ्दा पनि यस्तो खालको एउटा प्रसङ्ग उठेको थियो। अब यहाँलाई लिएर पनि यस्तो खालको कुराहरू भइरहेको छ, यो के साँचो हो? हेर्नुहोस्,
यो एउटा के भन्छ नि एउटा फेभरेट डायलग हो है, हामीलाई देख्ने बित्तिकै तपाईँहरू चुनावको मुखमा आउनुहुन्छ भन्ने कुरा है, त्यो मैले सुनि नै रहन्छु है। त्यसको जवाब मैले पहिला पनि दिएको थिएँ, तर म फेरि पनि दिँदैछु। जस्तो 2017 भन्दा अगाडि म इन्भल्भ थिइनँ यो सब कुरोमा है। 2017 मा जबदेखि मैले काम गरेँ, यस 100 अप्रोक्सिमेटली 200 डेज हामीले दिल्लीमा नै धर्ना गऱ्यौँ है, किनभने हामीलाई त्यति बेला लाग्यो यहाँ नेटबन्दी हुँदाखेरि हामीले त्यहाँ आवाज उठाउनुपर्छ, यहाँको 105 दिनको स्ट्राइकलाई हामीले सहायता गर्नुपर्छ, त्यो गऱ्यौँ। त्यसको बादमा जब स्ट्राइक खोलियो त्यति बेला त चुनाव भएको थिएन नि त यहाँनिर, होइन चुनावको माहौल त थिएन यहाँनिर। कसैले गोर्खाल्यान्ड भन्ने हिम्मतै गर्दैन थियो त्यति बेला, किनभने विनय तामाङज्यूले गएर स्टेटसँग सम्झौता गर्नुभयो, विमल गुरुङज्यू जङ्गल पस्नुभयो, अरू जति पनि पोलिटिकल पार्टिजहरू थिए उहाँहरूले यो आन्दोलनको आवाज उठाउनुहुन्छ होला भन्ने आशा थियो, तर आवाज उठेन। र त्यति बेला पनि 2017 को डिसेम्बरमा पनि हामी नै हो नि त दार्जिलिङ मात्रै पनि होइन, दार्जिलिङ नर्थ इस्ट अल ओभर इन्डिया घुमेर चाहिँ गोर्खाल्यान्डको मुद्दालाई चाहिँ राष्ट्रियकरण गर्नुपर्छ भनेर गर्ने त हामी नै हो। त्यति बेला त कुनै चुनाव त थिएन नि त, होइन। अब त्यो भयो तपाईँको फेब्रुअरीको कुरा हो है, होइन त्यो भयो डिसेम्बरको कुरा। डिसेम्बरमा त्यहाँबाट हामीले संसद मार्च गऱ्यौँ। संसद मार्चको निम्ति डल्लै इन्डिया भिजिट गरेर हाम्रो रिप्रेजेन्टेटिभहरू आउनुहोस् दिल्लीमा भनेर गरेको। त्यति बेला पनि चुनाव त थिएन नि त, जातिको काम थियो, होइन। त्यहाँदेखिको फेरि हामीले देख्यौँ त्यो संसद मार्च गर्दा होइन हामी जोडिनुपर्छ, भारतभरि बसेको गोर्खाहरू जोडेर एक सूत्रमा आउनुपर्छ भनेर सोचेपछि फेब्रुअरीमा रन फर गोर्खाल्यान्ड गऱ्यौँ। रन फर गोर्खाल्यान्ड गर्दाखेरि पनि यो असम्भव हो, तिमीहरू किन दिल्लीबाट यहाँनिर आउँछौ दार्जिलिङमा भनेर हामीलाई त्यति बेला पनि क्वेसन गर्नुभयो। तर त्यति बेला पनि चुनाव त थिएन नि त, तर म त दार्जिलिङमै थिएँ नि त। जब मलाई लाग्छ कि मेरो जातिलाई जरुरत पर्छ म काम गर्छु। जब एनसीडब्ल्यूको म्याम आउनुभयो त्यति बेला एनसीडब्ल्यूको म्याम भन्दा पहिला कतिजनालाई थाहा छैन एनएचआरसीको इन्भेस्टिगेसन आएको। एनएचआरसीको इन्भेस्टिगेसन आउँदा हामीलाई पनि प्रोसेस थाहा थिएन है, हामीले पनि सोच्यौँ म इन्भेस्टिगेसन जान्छ, राम्रो रिपोर्ट आउँछ, हाम्रो दाजुभाइ हाम्रो शहीदहरूले जस्टिस पाउँछ, हामी त त्यो सोचेर बसेको थियौँ नि त दिल्लीमा। तर जब म दिल्लीमा बसेर मैले एनएचआरसीको रिपोर्ट हेरेँ, त्यो रिपोर्टमा उहाँहरूले भन्नुभएको छ कि जुन चाहिँ इन्फर्मेसन उनीहरूले पायो त्यसको हिसाबमा ह्युमन राइट्स भायोलेसन दार्जिलिङमा भएन। दङ्गा फसादमा मान्छे मर्यो, तर त्यो एउटा नर्मल जुन पनि रायट्समा हुन्छ त्यस्तो केसेस भएको हो, मान्छे मरेन भने। अनि त्यहाँबाट त्यो देख्दाखेरि चाहिँ हामीलाई लाग्यो कि होइन अब नेक्स्ट कुनै एउटा इनिसिएटिभ गरौँ जुन चाहिँ यसलाई डिफ्रेन्स पार्नु सक्छ, किनभने हाम्रो यहाँनिर त मान्छे त्यसै मरेको होइन नि त, ह्युमन राइट भायोलेसन त भएको हो नि त, शहीदले जस्टिस त पाउनु पऱ्यो नि त भनेर त्यहाँबाट एनसीडब्ल्यूको म्यामलाई हामीले रिक्वेस्ट गऱ्यौँ है। त्यसमा हाम्रो मात्रै मेरो मात्रै उयो हो भन्दिनँ, हामी सबैजना मिलेर गऱ्यौँ। तर एनसीडब्ल्यूको म्याम यहाँनिर आउनु हुँदाखेरि मलाई यहाँनिर आउनु जरुरत थिएन नि त, होइन। त्यति बेला पनि चुनाव त थिएन नि, चुनाव त थिएन। म त यहाँनिर मेरो आफ्नो बिजनेस बन्द गरेर 1.5 महिना दार्जिलिङ बसेर हरेक पीडितको घरमा गएर आइदिनुहोस् न बोलिदिनुहोस्, किनभने कस्तो सिचुएसन थियो भने भिक्टिम छन्, यस्तो एट्रोसिटिज सहेर बसिरहेका छन् तर चुप छन्। उहाँहरू आएर एनसीडब्ल्यूको म्यामलाई भेट्नुधरि डराइरहेका छन् भने एक जनाको घरमा गएर आँट दिएर कि आउनुहोस् यो इन्फर्मेसनलाई तपाईँहरूले राख्नुहोस् भनेर राखेपछि कमसेकम एनसीडब्ल्यूको जुन चाहिँ रिपोर्ट गयो त्यति बेला त दङ्गा फसादमा मरिएको भनेन नि त, बिगेस्ट किलिङ अफ डेमोक्रेसी इन दार्जिलिङ भनेर त एउटा अफिसियल डकुमेन्टेसन होम मिनिस्ट्रीमा सब्मिट भयो नि त। त्यति बेला पनि चुनाव त थिएन। अच्छा, विधानसभा चुनाव भनेपछि त एउटा विकासकै लागि हो भनेर पनि बुझिन्छ नि त, होइन। पहिला तपाईँ मुद्दाको लागि कुरा गर्नुहुँदै थियो र अब विकासको जहाँबाट विकास सम्भव हुन्छ त्यतापट्टि लाग्नु हुँदैछ। र दार्जिलिङमा चाहिँ विगतका विधायकहरू चाहिँ के नगरेको कुरा तपाईँ त्यस्तो के पाउनुहुन्छ र के चाहिँ गर्नु चाहनुहुन्छ? हेर्नुहोस्, मलाई यसमा है म एउटा उयो राख्छु है। मलाई सबैजनाले अहिले पनि यही भन्नुहुन्छ कि है तपाईँको मेनिफेस्टै देखेको छुइनँ, मेनिफेस्टो दिनुहोस् भन्नुहुन्छ है। अनि मैले मेनिफेस्टो पब्लिस पनि गरेको छुइनँ, मैले बनाएको थिएँ है मेनिफेस्टो। तर मलाई लाग्यो कि 1951देखिको आजसम्म हाम्रोमा थाहा मेनिफेस्टो छ हरेक पोलिटिकल पार्टीको, त्यसमध्येमा मेनिफेस्टो पढेर हामीले धेरै व्यक्तिहरूलाई पठायौँ पनि है, तर त्यो मेनिफेस्टोमा काम गर्ने त कोही पनि छैन। तर पनि जनताले तपाईँलाई भोट किन दिउन् त्यसको एउटा कारण त हुनु पऱ्यो नि त, होइन। सबैभन्दा पहिलो कारण त यस कारणले दिनुहोस् किनभने म काम गर्छु, म यहाँनिर काम गर्छु भनेर सोचेको आएको, जातिको लागि काम गर्छु भनेर सोचेर आएको, त्यो गर्छु। जे मेरोमा अगाडि काम आउँछ म त्यो गर्छु। तर त्यसमा तपाईँ जातिको लागि कार्य गर्न सक्नुहुन्छ? एकदम सक्छु, किनभने सबभन्दा पहिला हामीले इनिसिएट गर्नुपर्ने भनेको पञ्चायत इलेक्सन सिस्टम यहाँनिर सुरु हुनैपर्छ।
धेरै इस्यु छ नि त दार्जिलिङमा, एउटा मात्रै इस्यु सल्भ गरेर हुने कुरा छैन हैन। तर त्यसको पहल गर्नु जरुरी छ। दार्जिलिङमा जस्तो पञ्चायती राज सिस्टम आउँछ, डिस्पर्सन अफ पावर हुन्छ। हाम्रो एक एक गाउँ बस्ती बस्तीमा कोही पनि मिडलम्यान हुँदैन नि त। अहिले त कतिवटा यस्तो सुदूर जग्गाहरू छ जहाँनिर राइट्सहरू पुग्नै सकेको छैन, तर पञ्चायती सिस्टम आउनु भनेको त्यो हुन्छ हैन। हाम्रो एडुकेसन सिस्टम हेर्नुहोस् न, एडुकेसन सिस्टममा स्कुल छ, नानीहरू 3-4 जना मात्रै छन् है। अस्ति मैले गाउँ बस्तीमा हामी घुम्दाखेरि मलाई त्योभन्दा पहिला भनौँ भने एडुकेसन सिस्टम खराब छ भन्ने त थाहा थियो, तर त्यो पीडा मैले बुझ्नु सायद सकेको थिइनँ होला, जुन चाहिँ मैले अस्ति गाउँहरूमा घुम्दा बुझेँ है। त्यहाँनिर गाउँ बस्तीको एउटा खेतीपाती गर्ने व्यक्तिको इन्कम कति हुन्छ र हैन। र पनि उहाँहरूले के चुज गर्नुहुन्छ कि त्यो नानीलाई सरकारी स्कुल नपठाएर, जुन चाहिँ सरकारी स्कुल उहाँहरूको गाउँमा छ जुनियर सेकेन्ड्रीसम्म एटलिस्ट हैन, नपठाएर एउटा प्राइभेट स्कुलमा पठाउनुहुन्छ भने उहाँको डल्लै इन्कम उहाँहरूले उहाँ नानीहरूलाई 10 पास गरिन्जेलसम्म खत्तम हुन्छ है। क्लास 10 त त्यो नानीले पास गर्छ नि, तर त्यो आमा बाउको एउटा खेतीपाती गरेर बनाएको जम्मा पुँजी त क्लास 10 पुग्दा सक्यो। अब 11-12 देखिको बाहिर गएर जब पढ्नुपर्छ त्यति बेला त पैसा रुपियाँ छैन। अन्त त्यही भएर हाम्रो नानीहरू जति नै प्रतिभाशील हुन्, एउटा सर्टन एक्सटेन्ट पछि एउटा ट्रेडिसनल एडुकेसन सिस्टम म्याक्सिमम उहाँहरूले के गर्नु सक्नुहुन्छ, यहाँ आउनुहुन्छ हैन, ग्रेजुएसन गर्नुहुन्छ, त्यहाँबाट एमए गर्नुहुन्छ, एमए गरिसकेपछि काम पाउँदैन, फेरि पार्टीमा लाग्नुपर्छ। तर हाम्रो प्राइमरी एडुकेसन सिस्टम ठिक हुनु हो भने त त्यो आमा बाउले 10-12 सम्म त त्यो नानीलाई फ्रीमा एडुकेसन दिनु सक्थ्यो नि त। त्यो 10-12 सम्म जम्मा पुँजी राखेर त 11-12 मा आईआईटी जेईहरू जस्तो कम्पिटिसन एक्जाम्स गराएर त्यो थुपारेको पैसाले कमसेकम त्यो नानीलाई डक्टर बनाउन सक्थ्यो होला, इन्जिनियर बनाउन सक्थ्यो होला, एन्टरप्रेनर्स बनाउन सक्थ्यो होला। तर त्यो प्राइमरी एडुकेसन सिस्टमै भताभुङ्गै भएकोले गर्दामा त हाम्रो भविष्य नै सबै तहस नहस भएको जस्तो लाग्दैन तपाईँलाई? ठिक छ, समस्या धेरै छ दार्जिलिङमा है। र यसपालि विधानसभा चुनावमा के भनेदेखि पहाडका जनता मुद्दालाई लिएर एकदमै भावुक हुन्छन् है। चाहे त्यो एमपी चुनाव होस्, एमएलए चुनाव होस्, किन पञ्चायत चुनाव, कुनै पनि चुनाव किन नहोस्, कहीँ न कहीँ मुद्दा बिचमा आइहाल्ने कुरा हो नि त। तर प्रथमपल्ट यसपटक यस प्रकारको एउटा चुनाव भइरहेको छ जहाँ हाम्रो जातीय मुद्दा उठान गरिएकै छैन। जसले भनिरहेका छ हामीले गरिरहेका छौँ भनेर भनिरहेका छन्, तर त्यो हामी बुझ्न सक्छौँ त्यो उहाँहरूले कुन आधारमा भनिरहेका छन्। र कसैको निम्ति पनि अथवा कसैको घोषणापत्रमा कसैको एउटा उद्देश्य जातीय मुद्दा नहुनु चाहिँ तपाईँको लागि एउटा अवसर हो कि होइन? हेर्नुहोस्, र कसैको पनि आगामी चुनावको घोषणापत्रमा जातीय मुद्दा नहुनु चाहिँ तपाईँको निम्ति एउटा अवसर मान्नुभएको छ कि छैन? हेर्नुहोस्, गोर्खाल्यान्ड भन्ने शब्द यदि मुद्दा हो भने आई थिङ्क हामीले एकअर्कालाई सबैभन्दा ठुलो धोका दिइरहेको छौँ क्या। किनभने गोर्खाल्यान्ड भन्ने शब्दलाई लिएर यति बिघ्न इमोसनल्ली हामीलाई के भन्नु त्यो म्यानिपुलेट गरेको छ कि हामीलाई लाग्छ कि गोर्खाल्यान्ड भन्यो भने चाहिँ त्यो मान्छे सही हो, चाहे त्यो मान्छेले त्यसै भनिदियोस् तपाईँलाई गोर्खाल्यान्ड। तर होइन, उहाँले मैले यस्तो पनि स्टेटमेन्ट सुने, अहिलेसम्म यस्तो कुन चाहिँ व्यक्ति थियो जसले गएर कलकत्तामा गएर गोर्खाल्यान्ड भनिदियो भनेर उहाँहरू चाहिँ जातिप्रेमी भन्छन् होइन। एउटा शब्दको उच्चारण गर्नु त मुद्दालाई फते गर्नु या मुद्दालाई हासिल गर्नु होइन नि। गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ त्यो चाहिँ बेचेर त्यहाँबाट गोर्खाल्यान्ड भनेर चाहिँ मान्छे जातिप्रेमी हुन्छ र हामीलाई लाग्छ कि त्यो सही हो भने हामीलाई नै धोका दिएको हो नि त है। तर यस यो विधानसभाको इलेक्सनमा कसैले पनि गोर्खाल्यान्ड भन्ने त्यो क्षमता नै बाँधिसकेको छ नि त अहिले। कसैले पिपिएस, कसैले त के सबैले पिपिएस भन्छन् हैन, पर्मानेन्ट पोलिटिकल सल्युसन। एउटा कुनैले एउटा हाम्रो हुन्छ नि भनिन्थ्यो पहिला है, एकजनाको घरमा फ्रिज किन्यो भने सबैले फ्रिज किन्छ अरे, एउटा घरमा के अरे वासिङ मेसिन आयो भने सबैको घरमा वासिङ मेसिन आउँछ अरे भनेको जस्तो एउटा पोलिटिकल पार्टीले पिपिएस भन्यो अरे सबैले पिपिएस भनिरहेको छ। गोर्खाल्यान्ड भन्ने हिम्मत पनि गरेको छैनन्। फेरि गोर्खाल्यान्ड भन्दा चाहिँ कुन व्यक्तिले, जुन व्यक्तिले त्यो मान्छेसँग साँठगाँठ गरिरहेको छ जसले गोर्खाल्यान्डलाई मारिरहेको छ। अनि त्यो देख्दाखेरि म हेर्नुहोस् अनेस्टली भन्छु कि म विधानसभामा गएँ भने विधानसभाबाट म गोर्खाल्यान्ड ल्याउनु सक्दिनँ है, किनभने त्यो असम्भव हो। त्यसको त्यो आकाशको तारा देखाएर त्यो झुट बोलेर मलाई त्यहाँनिर राजनीति गर्नु पनि छैन, मुद्दामा त्यो माइलेज गेन गर्नु पनि छैन। तर यस, म विधानसभामा गयो भने हाम्रो गोर्खाल्यान्डको मुद्दा के हो, किन हामीले गोर्खाल्यान्ड मागेको, कुन
आधारमा हामी एउटा गोर्खाल्यान्ड सक्षम क्षेत्र बन्न सक्छौँ, गोर्खाल्यान्ड भयो भने हामीलाई मात्रै होइन बङ्गाली आदिवासी अरू क्षेत्रको व्यक्तिहरूलाई कसरी फाइदा हुन्छ त्यसमा म अवेरनेस चाहिँ क्रिएट गर्छु। त्यो म आफूलाई तपाईँहरूको म यो प्रमिस गर्न सक्छु कि म यो गर्छु, किनभने त्यो डिलिभर गर्नु सक्ने कुरा हो र म गर्छु पनि। तर म यो भन्दिनँ कि गोर्खाल्यान्डको मुद्दालाई चाहिँ म विधानसभामा फत्ते गर्छु भने त्यो झुट हो सिधै। अच्छा, सुरुवातमा यहाँले यहाँबाट एउटा घोषणा आएको थियो कि कालिम्पोङ विधानसभा क्षेत्रबाट यहाँ स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नु हुँदैछ। त्यसपछि केही पारिवारिक कारणहरू देखाएर यहाँ दार्जिलिङतिर आउनुभयो। मलाई लागेको कुरा के हो भने यदि तपाईँ जातिको निम्ति त्यति नै समर्पित हुनुहुन्छ भने त परिवार त सेकेन्डरी कुरा हुन् नि त, होइन? हेर्नुहोस्, यहाँनिर नि अब धेरैले मलाई यो प्रश्न राख्नुहुन्छ है, मैले धेरैपल्ट आन्सर पनि गरिसकेको छु। म सिधै भन्छु मेरोमा रिसोर्सेस एकदमै लिमिटेड छ। हेर्नुहोस्, मलाई कुनै पार्टीको फन्डिङ छैन, मलाई कुनै क्याडर सिस्टम छैन, मेरोमा म एकदमै धनी भएर पैसा खर्च गर्छु भनेर इलेक्सनमा लडेको पनि होइन। मेरो जातिको निम्ति म बलियो भएर यहाँ एउटा विकल्प बनेर उभिन्छु भनेर उभिएको छु। अब त्यहाँनिर कालिम्पोङमा जुन चाहिँ सिचुएसन क्रिएट भयो त्यो सिचुएसन हेर्नुहोस्, म कुनै पनि कुरोलाई नेगेटिभली लिँदिनँ है, म आफूलाई त्यसलाई म पोजिटिभली लिन्छु। म जस्तो एउटा सोसल वर्कर आएर त्यहाँनिर इलेक्सनमा उठ्छु भन्दाखेरि मेरै परिवारको एउटा व्यक्तिलाई जबरजस्ती उठाइदिनु, म त्यसलाई मेरो आफ्नो एउटा के भन्नु प्रशंसै ठान्छु है। तर उहाँले सोच्नु भएको थियो होला त्यति गऱ्यो भने अञ्जनी यो बाटोबाट हट्छ है। तर म त इन्डिपेन्डेन्ट हो नि त, त्यही त मजा छ होइन। म एउटा स्वतन्त्र उम्मेदवार हो, स्वतन्त्र भएपछि म जे पनि गर्न सक्छु। जब म यो चाहदिनँ कि मेरो रिसोर्सेस त्यहाँनिर ससुरा र बुहारीको झगडामा खर्च होस्, किनभने त्यो रिसोर्सेस मैले मेरो जातिको कामको लागि गर्नु छ, त्यो काम म दार्जिलिङबाट गर्न सक्छु भने वाइ नट। यहाँनिर पनि म त्यही व्यक्तिको अगेन्स्टमै खडा छु। अब उहाँहरूले त आफ्नो के अरे सबै क्यान्डिडेट्स डिक्लेयर गरिसके, अब दार्जिलिङमा आउँदा मेरो अर्को परिवार त ल्याउनु सक्दैन नि त उहाँले। होइन, एउटा कुरा नि अञ्जलीज्यू, के भनेदेखि तपाईँको क्यान्डिडेट अगाडि नै डिक्लेयर भइसकेको थियो नि त, होइन? जबकि यहाँको परिवारको सदस्यको घोषणा त बादमा गएर भएको हो। तपाईँले आफ्नो ससुरा भनेर उहाँलाई छोडिदिनु भयो, तपाईँ दार्जिलिङतिर आउनुभयो। तपाईँको त अवागै घोषणा भइसकेको जो त सार्वजनिक पनि भइसकेको थियो। त्यस्तै प्रकारले जब मेरो बुहारी उठ्दैछ भने त उहाँले पनि त छोडिदिनु सक्नु पर्थ्यो नि त, उहाँले किन छोड्नु भयो? हेर्नुहोस्, त्यो उहाँको चोइस हो। हेर्नुहोस्, उहाँ मेरो ससुरा हुनुहुन्छ है, कान्छा काका ससुरा हुनुहुन्छ। उहाँ व्यक्ति म फेरि पनि भन्छु एकदमै राम्रो हुनुहुन्छ, तर उहाँले के चोइस गर्नुहुन्छ त्यो उहाँको चोइस। अच्छा, एउटा कुरा मलाई के पनि लाग्यो भने किन महिलाहरूले नै जहिले किन छोड्नु पर्ने यो पनि प्रश्न उठ्न सक्छ नि। हो, हेर्नुहोस्, मलाई यस्तो यो कुरा मलाई सही पनि लाग्छ। महिलाहरूले किन छोड्नु सक्ने भने नि हामीमा त्यो ताकत छ। जबकि तपाईँकोमा त पोइन्ट पनि थियो नि त, किनकि तपाईँको पहिला नै तपाईँको उम्मेदवारिता त सार्वजनिक भइसकेको हो नि त। जबकि तपाईँको पछाडि केही युवाहरू अगाडिदेखि नै काम गरिरहेका थिए, उनीहरूको मेहनत पनि त बेकार गयो नि त। एकदम हो, त्यो एकदमै सही हो। हेर्नुहोस्, मेहनत मैले उहाँहरूलाई पनि त्यही भने है, यहाँनिर अञ्जनी शर्माले जित्छ कि जित्दैन इज नट द क्वेसन नि त, होइन? यहाँनिर जातिले जित्छ कि जित्दैन त्यो कुरा हो। 80को दशकदेखि तपाईँले हेर्नुहोस्, 80को म भन्दिनँ 86 देखिको त एटलिस्ट हामीलाई एकअर्कामा लडाएरै मारेको हो नि त, होइन? त्यो चाहे प्रत्यक्ष रूपले बाहिरको मान्छेले गरेको भित्रको मान्छेले गरेको होस् कि अप्रत्यक्ष रूपले बाहिरको एजेन्सिजले गरेको होस्, हामीलाई खत्तम पार्ने टेक्टिक्स नै यही हो। मामा ससुरा लडाऊ, काका बुहारी लडाऊ, होइन? त्यो गऱ्यो भने एनर्जी त्यही खत्तम हुन्छ, मुद्दाको काम कहिले सुरु गर्ने त है? अब यहाँनिर मेरोमा चोइस थियो, या त म त्यहाँनिर बसेको भए तपाईँहरू सबैले भन्नुहुन्थ्यो एकदम जाति प्रेमी बहिनी रहेछ, परिवारलाई पनि एकदम ताकमा राखेर ऊ एकदम आफ्नो जग्गामा अडिग बस्यो, भयङ्कर म भयङ्कर हुन्थेँ, सबैजनाले भन्थ्यो मैले त्याग गरेँ। तर त्यो त्यागले के मेरो जातिलाई त्यति नै बेनिफिट हुन्थ्यो कि म त्यो त्यागमा त्यति नै कुशलतासँग गर्नु सक्थेँ जति मैले दार्जिलिङमा गर्दैछु? सक्दिनँ नि त, किनभने हरेक जग्गामा म जहाँ पनि उभिन्थेँ हाम्रो विकल्पको प्रश्न त्यहाँ आउने थिएन। तपाईँको भनाइ आफ्नो पक्षदेखि तपाईँ सही हुनुहुन्छ, यसमा कुनै शङ्का छैन। आफ्नो विचार हो, आफ्नो विचारमा सबै सही नै हुन्छ। तर पनि आगामी दिनमा पनि यदि तपाईँ जातिको काममा लागि पर्नु भएको छ भने कहीँ कथङ परिवार बिचमा आयो भने त फेरि पनि यस्तो परिस्थिति सृजना हुँदैन भनेर त भन्न सकिएन नि अब त। हो, हेर्नुहोस्, यो प्रश्न मलाई हाम्रो जुन जति युवा दाजुहरूले सघाउनु भएको थियो उहाँसँग म एकदमै आभार छु। उहाँलाई त्यही भनेको थिएँ मैले, आज पनि म त्यही कुरा राख्दैछु है। यहाँनिर के मैले एमएलए इलेक्सन आरबी भुजेलज्यूको अगेन्स्टमा जितेको भए के जातिको उन्मुक्ति भइहाल्थ्यो? के
सबै मुद्दा सल्भ भइहाल्थ्यो, हुन्थेन नि त। यो त बिगिनिङ हो नि त, यो त सुरुवात हो हाम्रो, जुन चाहिँ एउटा यसलाई म हेर्नुहोस्, यसलाई म एउटा मुभमेन्टकै रूपमा लिन्छु। यो एउटा बिगिनिङ हो जुन चाहिँ हामीले सुरुवात गर्दैछौँ। तपाईँलाई एउटा हुन्छ नि भनिन्छ क्या, देयर आर लट्स अफ ब्याटल्स एन्ड देयर इज अ वार। टु विन द वार यु हेभ टु चुज यर ब्याटल्स करेक्टली। आजको दिनमा मैले कुन चाहिँ लडाइँ लड्दैछु, कुन चाहिँ युद्ध जित्नुको लागि, त्यो सोच्नुपर्छ नि त मैले, होइन? आजको दिनमा लु मैले आरबी भुजेलज्यूलाई हराएर म कालिम्पोङको विधानसभामा एमएलए बनिँदाखेरि जातिको सबै इस्युज रिजल्भ हुने, सबै कुरो हुने भए म गर्थेँ। तर म त्यही कुरो दार्जिलिङमा आउँदा पनि गर्न सक्छु नि त। अन्त जब मेरोमा विकल्प छ, मैले जब चुज गर्नु सक्छु एउटा अर्को लडाइँ लगेर त्यही चिजलाई फतेह गर्नु सक्छु भने म यहाँनिर किन टाइम वेस्ट गर्छु? यहाँ टाइम म जति वेस्ट गर्छु, म त्यो युवाको पनि टाइम वेस्ट गर्छु, म आफ्नो पनि टाइम वेस्ट गर्छु, मेरो जातिको पनि टाइम वेस्ट गर्छु। त्यो कुरो यहाँनिर इन्भेस्ट भएर बेटर रिजल्ट हुनसक्छ भने वाइ नट? एउटा कुरा नि अञ्जलीज्यू, जब तपाईँ युवाहरूको आवाजको कुरा गर्नुहुँदैछ, एउटा राम्रो मान्छे नै एमएलएको रूपमा आउनुपर्छ भनेर कुरा गर्नुहुँदैछ, त्यस्तै प्रकारले एकजना युवा जो कि पढे लेखेको, शिक्षित, एउटा राम्रो इमेज भएको युवा अलरेडी यहाँ उठिसकेको थियो। यदि तपाईँले चाहे को पनि होस्, युवा राम्रो विचारधारा बोकेर जानुपर्छ कलकत्ता विधानसभामा भनेर सोच्नु भएको भए त तपाईँले आफ्नो उम्मेदवारी त नदिएर उनलाई पनि त समर्थन गर्न सक्नुहुन्थ्यो नि त। हेर्नुहोस्, मैले उहाँको बारेमा मैले तपाईँ बुझेँ, तपाईँले कसको बारेमा कुरा गर्नुभएको है। म उहाँको नाम तोक्दिनँ, किनभने इलेक्सन्स हो, उहाँको प्रतिस्पर्धामा मैले केही भनेकोले उहाँलाई हानि हुँदैन, होइन? तर मैले उहाँको अन्तर्वार्ता, मैले यो डिसिसन लिनुभन्दा उहाँको 2टा अन्तर्वार्ता सुने, त्यो बाहेक मैले उहाँको कुनै स्टेटमेन्टहरू सुनेको छुइनँ। मलाई थाहा पनि छैन, मलाई म उहाँलाई पर्सनल रूपमा चिन्दिनँ पनि, त्यसै कारण म उहाँलाई राम्रो नराम्रो केही भन्न सक्दिनँ। तर म रिस्पेक्ट गर्छु उहाँले जुन चाहिँ पहल गर्नुभयो, किनभने एउटा उहाँले अगाडि आएर पहल गर्नुभयो, त्यसलाई रिस्पेक्ट गर्नु नै पर्छ, है, म गर्छु। तर मैले उहाँको अन्तर्वार्ता सुन्दाखेरि मैले उहाँकोबाट एउटा कुरा सुने कि जुन सुनेर मलाई दुःख लाग्यो कि उहाँले भन्नुभयो म यहाँनिर हाम्रो क्षेत्रको शिक्षित जमातलाई रिप्रेजेन्ट गर्न आएको छु, है। तर यहाँनिर रिप्रेजेन्ट हुनुपर्ने शिक्षित जमात मात्रै होइन नि त, यहाँनिर रिप्रेजेन्ट हुनुपर्ने त सबैजना हो नि त। हामी, तपाईँ, हामी चाहिँ रिप्रेजेन्ट हुनुपर्छ नि त। म शिक्षित छु भन्दा नै म एमएलए हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ गलत हो। म सक्षम छु र मलाई चुन्नुहोस् भन्यो भने त्यो अलग कुरो हो। म राम्रो छु, मलाई चुन होइन नि त। म राम्रो छु र म गर्छु पनि र म गर्ने हिम्मत राख्छु पनि भन्नु पर्यो नि त एउटा व्यक्तिले आएपछि। तर म शिक्षित जमातलाई चाहिँ म रिप्रेजेन्ट गर्छु, त अशिक्षितको के यहाँनिर केही मोल छैन त? भन्नुहोस् त, यहाँनिर के एउटा एमए पिएचडी गरेको मान्छेको मात्रै भ्याल्यु हो त? ग्रेजुएसन गरेर एन्टरप्रेनर हुनेको भ्याल्यु छैन त? के पोलिटिक्स गर्ने व्यक्ति, जुन व्यक्तिले एउटा पढेको छैन तर जातिको उन्नतिको लागि सबै काम गरिरहेछ, त्यो व्यक्तिको भ्याल्यु छैन त? एउटा क्याडर, जुन चाहिँ क्याडरले केही पढेको छैन, होइन, ऊ सायद जुलुसमा मात्रै जान्छ, उसको एउटा सानो दोकानको व्यापार थियो, त्यो व्यापार उसले सत्यनाश गरेर झन्डा बनाउनु, यो हाम्रो पार्टीहरू बनाउनुमा जुन चाहिँ डेडिकेसन दियो, तर आज आएर नेताहरूले बेचिदिए, त्यो व्यक्ति शिक्षित होइन नि त। तर त्यो व्यक्तिको कन्ट्रिब्युसन के अर्को व्यक्तिको कन्ट्रिब्युसन भन्दा कम्ती हो त? मलाई त्यो अन्तर्वार्ता जब मैले सुने त्यति बेला चाहिँ मलाई लाग्यो कि होइन, यहाँनिर कुरा एउटा तहको मान्छेको कुरा होइन नि, यहाँनिर हामी गोर्खा सबैको कुरा हो। शिक्षित, अशिक्षित, पोलिटिकल क्याडर, नन पोलिटिकल क्याडर, साइलेन्ट भोटर, सबैजनाको कुरा हो नि त। हामी गोर्खा जाति समग्रको कुरा हो भने त्यसलाई समग्रमा नै लिएर चल्नुपर्छ भन्ने चाहिँ मैले उनको त्यो अन्तर्वार्ता सुनिनँ, तर मैले उनको त्यो अन्तर्वार्ता सुनिनँ, त्यसैले म त्यसमाथि टिप्पणी गर्न चाहन्न। तर के हो भनेदेखि एकजना शिक्षित, सचेत व्यक्तिले समग्र जातिलाई नै लिड गरेर चाहिँ लानुपर्ने हो, यो चाहिँ हो। त्यो चाहिँ मलाई हेर्नुहोस्, म त्यसमा मलाई नि फेरि पनि म यसमा है टिप्पणी गर्छु, मैले गलत कसैलाई भनेको होइन, उहाँलाई पनि भनेको होइन। एउटा डिग्री हुनु र एउटा ज्ञानी हुनुमा नि 2टा फरक चिज हुन्छ, है। एउटा मान्छेले यदि सम्झिन्छ कि त्यो मान्छेले पिएचडी गर्दैछ, त्यो मान्छेले पढ्दैछ, अरू कुरा हो नि, तर उसले उसको लागि गर्दैछ नि त। तर यदि त्यो व्यक्तिले भन्छ कि म शिक्षित छु र म पढेको छु, त्यसै कारण चाहिँ तिमीले अशिक्षितले चाहिँ मलाई माथि राखेर सोच्नुपर्छ भने चाहिँ त्यो गलत हो। किनभने शिक्षित अशिक्षित जोसुकै भन्नुहोस्, इक्वल कन्ट्रिब्युसन हुन्छ समाजमा, बुझ्नुभयो? एउटा मान्छेको सेक्रिफाइस अर्को मान्छेको सेक्रिफाइस भन्दा कम या बेसी कहिले हुँदैन। चाहे तपाईँले प्रत्यक्ष रूपमा देख्दाखेरि त्यो मान्छेको सेक्रिफाइस तपाईँलाई सानो लाग्ला, तर उसकोमा जति गर्नु सक्छ त्यति उसले गर्छ नि त। त्यसलाई होच्याउनु चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। अच्छा अञ्जनीज्यू, के हो भनेदेखि
तपाईहरू जेएसएसमा गर्नुहुन्थ्यो त्यति बेला भाजपासँग कहीँ न कहीँ तपाईहरूको तालमेल एउटा राखेर कार्य गर्नुहुँदै थियो। त्यसपछि पनि यहाँकै कतिपय पोस्टहरूद्वारा अथवा बयानहरूद्वारा पनि कहीँ न कहीँ विमल गुरुङहरूलाई यहाँहरूले सहयोग अथवा सपोर्ट गरिरहेको त्यो जनमानसमा एउटा जान्नमा आएको पनि हो। र अब एउटा कुरा के भयो भने हुन त यो प्रासङ्गिक होइन, तर पनि यहाँको परिवारदेखि एउटा विमल खेमा गोजमुमुमा एकजना क्यान्डिडेट त उठिहाल्यो र कहीँ कहीँ यस्तो आभास पनि आइरहेको छ कि अञ्जनी शर्मा भुजेललाई चाहिँ कहीँ विमल गुरुङहरूले नै यो साइलेन्ट भोटर्सहरूलाई चाहिँ डाइभर्ट गर्नुको लागि एउटा प्रोजेक्ट त गरेको होइन, त्यस्तो पनि शङ्का छ नि। हेर्नुहोस्, त्यस्तो भए त कालिम्पोङमा मेरो अघि मेरै काकालाई ल्याउँथेन होला नि त होइन। कालिम्पोङमा पनि साइलेन्ट भोटर्स त छन्, त्यहाँनिर त ग्राउन्ड वर्क धेरै भएको साइलेन्ट भोटर्स अझै बेसी मैले त्यहाँ लिन्थेँ होला नि त। त्यो चाहिँ के भन्छ, यसो भनिन्छ कि मलाई एउटा मजाको कुरा चाहिँ के लाग्छ भने नि म सबैको भइसकेको छु अहिले है। गोजामुमुकोहरूले भन्छन् म बिजेपीको है, बिजेपीकोले भन्छन् म गोजामुमुको, आजकल गोजामुमुकोहरूले भन्छ, कोही बेला यो पनि भन्छ हामी विनय खेमाको होइन कि हामीले यसलाई सपोर्ट गर्दैछ। हेर्नुहोस्, म जहाँ छु, मेरो प्रिन्सिपल्स जहाँ छ, म त्यो चेन्ज गर्दिनँ। व्यक्तिहरूले आफ्नो जग्गा चेन्ज गर्नुहुन्छ भने त्यो उहाँहरूको चोइस हो, म त्यो उहाँहरूको गल्ती पनि भन्दिनँ, चोइस हो होइन। तर म मेरो मुद्दामा बसेको छु र म सत्यमा बसेको छु भने त्यो कुरोमा यदि त्यो व्यक्ति त्यति बेला गलत छ भने म गलतै भन्नु पऱ्यो नि त होइन। त्यो मान्छेले सही गर्दैछ भने सही नै भन्नु पऱ्यो, चाहे जोसुकैले गरोस्। हेर्नुहोस्, म सबै पोलिटिकल पार्टिजहरूमा हेर्छु होइन, कतिवटा राम्रो काम भइरहेको हुन्छ त्यसलाई म राम्रै भन्छु। राम्रो भन्ने बित्तिकै मलाई उसले भन्छ ए यो त ऊ त त्यो खेमामा गएछ भन्छन् है। तर राम्रो कामलाई राम्रो भन्नु, गलत कामलाई गलत भन्नु, इरिस्पेक्टिभ अफ प्रेजुडिस त शिक्षित हुनु होइन र। अच्छा, विमल गुरुङहरूसँग सम्बन्ध बिग्रिनु त एउटा अनुमान पनि लगाउन सकिन्छ। उनीहरू बङ्गालतिर गएपछि धेरैजना उनीहरूको समर्थकहरू रुष्ट भएका छन्, तर भाजपासँग चाहिँ किन तालमेल मिलेन? तर भाजपाको लागि त यहाँहरूले अगाडि पनि कार्य गर्नु नै भएको, राजु विष्टको लागि यहाँहरू मैदानमा हुनुहुन्थ्यो र भाजपासँग चाहिँ किन तालमेल मिलेन? हेर्नुहोस्, मैले पहिलाको पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ, हामीले नि सोच्दाखेरि धेरै कुरोलाई पार्टीको लाइनमा मात्रै सोच्छौँ है। भाजपा र राजु विष्ट दुईवटा एउटा चिज होइन नि। यस, भाजपाबाट उठेको एउटा गोर्खा क्यान्डिडेट राजु विष्ट हो, जो एउटा सक्षम व्यक्ति छ। आज पनि म मान्छु कि ऊ सक्षम व्यक्ति छ है। तर मैले सकाएको भाजपालाई होइन नि, मैले कुनै पनि दिन भाजपाको झन्डा बोकेर हिँडेको होइन है। मैले जहिले पनि आह्वान के गरेको थिएँ, एउटा गोर्खा केपेबल छोरा जाओस्, जसले बोलिदियोस्, छोरा या छोरी जाओस्, जसले बोलिदियोस् हाम्रो निम्ति सदनमा, र जे सेन्टरमा गर्नुपर्ने काम छ उहाँले गरोस्। त्यति बेला हामीले सिधा आएर भाजपालाई सकाएको पनि होइन। हामीले यहाँको पोलिटिकल पार्टीहरूलाई एकाग्र बनाउने धेरै कोसिस गरेको हो नि, शिखर सम्मेलन गरेर होइन, मिटिङ्सहरू गरेर धेरै कोसिस गऱ्यौँ, तर त्यो सफल भएनौँ हामी। किन भएनौँ, कसरी भएनौँ, त्यो अरू दिनमा चर्चा गरौँला होइन। तर हुनु सकेनौँ। त्यति बेला पनि हामीले गिभअप गर्नु त भएन नि त। अन्त त्यति बेला हामीले देख्यौँ कि चलो सबैजना भाजपामा अलाइन हुन्छ भने पनि तपाईँहरूलाई थाहा होला त्यति बेला पनि एउटा अगोर्खाकै नाम आइसकेको थियो होइन, पुरीज्यूको भन्नेको नाम आइसकेको थियो यहाँको इलेक्सन्समा। त्यति बेला हामीले देख्यौँ कि यो त एकदमै गलत हुँदैछ होइन। भाजपाबाट नै सबैजनाले गर्ने हो भने पनि कमसेकम भाजपामा पनि एउटा गोर्खा चाहिँ हुनुपर्छ। त्यति चाहिँ कमसेकम हामीले गरौँ। एउटा ब्याटल हामीले जित्नु सकेनौँ भने अर्को ब्याटलमा त कोसिस गरौँ न त भन्दाखेरि जब राजु विष्टज्यूको नाम आयो त्यति बेला कमसेकम ऊ गोर्खा हो भनेर हामीले उसलाई सकायौँ। किनभने हाम्रोमा त्यति बेला विकल्प के थियो त, टिएमसीलाई सकाउनु त सकिँदैन, तर चुप लागेर पनि बस्नु सक्दैन, किनभने त्यो एकदमै महत्त्वपूर्ण चुनाव थियो हाम्रो निम्ति। अन्त त्यो भएर हामीले राजु विष्टलाई सकायौँ। अब आयो अहिले म भाजपासँग किन छुइनँ, म फेरि पनि भन्छु, म भाजपासँग या नसँगको कुरा आउँदैन। हेर्नुहोस्, हाम्रो जातिलाई जे फाइदा हुन्छ त्यो गरौँ होइन। आज जुन प्रकारले भाजपाको सायद दिने सेन्टरमा भाजपा नै होला होइन। गोर्खाल्यान्डको लागि यदि सेपरेट स्टेट बनाउनु छ भने भाजपाले नै बनाउला सेन्टरमा, किनभने उहाँहरू अहिले मेजोरिटीमा छन्। तर हामीले चाहिँ भाजपालाई के मेसेज दिइरहेको छौँ त, त्यो जरुरी हो नि त। के भाजपाले सोच्दैछ कि गोर्खालाई गोर्खाल्यान्ड दिनु जरुरी छ? अब त सोचेको छैन जस्तो मलाई लाग्छ, किनभने हाम्रो जति पनि पोलिटिकल नेताहरू हुनुहुन्छ जो भाजपासँग मिलेर काम गर्नुहुँदैछ, उहाँहरू नै यति साह्रो मजबुर भइसक्नु भयो, यति साह्रो कमजोर भइसक्नु भयो कि एउटा मेनिफेस्टो बनाउन धरि उहाँहरूको सल्लाह लिँदैन। एउटा इम्प्रम्प्टो मेनिफेस्टो भाजपाकोबाट आउँछ, त्यो भाजपाको आएको रेडिमेड मेनिफेस्टोलाई सबै अलायन्स पार्टीले त्यसलाई अगाडि बढाउनै पर्ने होइन। अलायन्सको मतलब कहाँ गयो त त्यसो भए होइन। एउटा म हेर्नुहोस्, एउटा एमएलए इलेक्सन एउटा सानो पोस्ट भन्छु, यस इम्पोर्टेन्ट छ, तर त्यस्तो इम्पोर्टेन्ट छैन नि त।
हैन। तर एउटा एमएलए पोस्टको निम्ति पनि हाम्रो नेताहरूले चाहिँ दिल्ली ताकेर हेर्नुपर्ने, ताकेर हेर्नुपर्ने मात्रै होइन, गएर उहाँहरूको दरबारमा 4-5 दिन पर्खिनुपर्ने, हामीलाई दिनुहोस् न क्यान्डिडेट भनेर हैन। त्यत्रो गरिसकेर पनि एउटा यस्तो सक्षम व्यक्ति, जुन व्यक्तिलाई म पनि धेरै रिस्पेक्ट गर्छु, अजय एडवर्ड दाजुको जुन चाहिँ नाम गएको थियो, म त्यति बेला इरेस्पेक्टिभ अफ पोलिटिकल लाइन्स म खुसी थिएँ, किनभने एउटा सक्षम व्यक्ति हुनुहुन्छ हैन। उहाँको नाम लिएर गएको व्यक्तिहरूले त्यो नामलाई घरि पारित गर्नु नसकेर चाहिँ उहाँहरूले दिएको जुन चाहिँ नामहरू छ त्यो नामहरू लिएर आएपछि आज अजय एडवर्ड ज्यूलाई नै यति साह्रो मजबुर बनाइरहेको छ कि उहाँ आफै पनि गएर त्यो व्यक्तिको निम्ति क्याम्पेनिङ गर्नु हुँदैछ भनेपछि हाम्रो भित्रको पोलिटिकल लिडर्सहरूको त्यो बाध्यता चाहिँ कस्तो बाध्यता हो त? तर हाम्रो नेताहरूको बाध्यतामा हामी जनताहरू चाहिँ बाध्यको छौँ र हामी त बाध्यको छैनौँ नि त। यहाँनिर नेतालाई बचाउनुको निम्ति हर पटक जनता मरेको छ। यो पालि जनताले हामी आफ्नो आवाज भएर किन उठ्नु सक्दैनौँ त? नेता सायद कमजोर होला, नेता सायद बाध्यको होला, हामी जनता त एक जना आजाद छौँ नि त, इन्डिपेन्डेन्ट छौँ, स्वतन्त्र छौँ, त्यसमा त काम गरौँ न कमसेकम। जे होस्, भाजपाले टिकट वितरणलाई लिएर एउटा जस्तो प्रकारको एउटा आफ्नो निर्णय थोप्ने कार्य गर्यो त्यो त देखिन्छ, त्यो स्पष्ट देखिरहेका छौँ। र अञ्जनी शर्मा भुजेल चाहिँ के अब स्थायी रूपमै राजनीतिमा पसेको हो त? हेर्नुहोस्, राजनीति म फेरि पनि भन्छु, मलाई त्यो आई डोन्ट नो कि त अब केलाई चाहिँ एक्ज्याक्टली राजनीति काउन्ट हुन्छ, केलाई काउन्ट हुँदैन, मैले त्यसमा अहिलेसम्म लाइन कोर्नु सकेको छुइनँ। भनौँ भने त्यसलाई म यो राजनीति यो अराजनीति भन्नु सक्दिनँ। तर यस जातिको निम्ति जे गर्नुपर्छ त्यो म गर्छु। मैले पहिला पनि त्यही भनेको थिएँ, आज पनि त्यही भन्छु। ठिकै हो, जातिको निम्ति गर्नुपर्छ, त्यो तपाईँ गर्नुहुन्छ, जो कि अगाडि पनि गरिरहनु भएको थियो। कुनै राजनीतिक दलसँगै आबद्ध भएर गर्नुहुन्छ अब चाहिँ? कति हेर्नुहोस्, म स्वतन्त्र उभिएको कारणै यही हो कि हाम्रो सबै राजनीतिक दलहरू बाँच्नुपर्छ है। अब यहाँनिर म यो पनि भन्दिनँ कि फेरि म यो भन्दिनँ कि जिन्दगीभर म गर्दिनँ, कुनै पनि पोलिटिकल पार्टीमा जाँदिनँ पनि भन्दिनँ, किनभने मैले पहिला पनि त्यही भन्थेँ, मलाई भविष्य थाहा छैन है। तर मेरो कोसिस चाहिँ के छ भने कमसेकम यो विधानसभामा एउटा यस्तो मेसेज जाओस् जुन मेसेजले चाहिँ भाजपा होस् कि टिएमसी होस्, आगे कुवा पछि खाइ छ हाम्रो सिचुएसन। हेर्नुहोस्, भाजपालाई सिलेक्ट गर्नु भनेको हामीले भाजपालाई यो मेसेज दिन्छौँ कि हामीले जनताको निम्ति केही गर्नु पर्दैन रहेछ, 4-5 जना नेता किन्यो भने हामीले दार्जिलिङको जनता किनिहाल्दो रहेछौँ हैन, त्यो पनि गर्नु भएन। अर्को टिएमसी छ, टिएमसीलाई त भोट दियो भने अब के हुन्छ त्यो मैले सम्झाइरहनु पनि पर्दैन, बुझिसक्नु भएको कुरा हो हैन। चाहे गोजामुमु 1 भन्नुहोस् 2 भन्नुहोस्, हो त टिएमसी नै, बाहिरबाट ऱ्यापिङ पेपर जे नै लगायो भने भित्र त टिएमसी नै हो नि त उहाँहरू। अब त्यस्तो चोइसमा जुन चाहिँ हामी बाँधिएको छौँ, यति बेला चाहिँ हाम्रो विकल्प चाहिँ के हो त, हामीले के गर्नुपर्ने त हो भनेर सोच्दाखेरि चाहिँ मलाई के लाग्यो भने, मलाई अर्को इन्सिडेन्ट कुन चाहिँ एकदमै मनमा छुयो भने नि, म उहाँको नाम लिँदिनँ, तर मैले त्यो व्यक्तिलाई भाजपामा काम गरेको नि म सायद 7-8 साल हुँदादेखिको देखेको हो। त्यो व्यक्तिको म नाम मलाई लिनु मन छ नि, किनभने उहाँ आज पनि भाजपामै सम्मिलित हुनुहुन्छ, तर म त्यो व्यक्तिलाई एउटा पर्सनल रूपमा जान्दथेँ। त्यो व्यक्ति भाजपामा हुँदा दार्जिलिङकै मान्छेले मलाई जिस्काउने पनि गर्थे है, र पनि उहाँले भाजपालाई बनाउनुमा ठुलो योगदान दिनुभएको छ, आफ्नो जीवन दिनुभएको छ। त्यो व्यक्तिले उम्मेदवारिताको चिठी लिएर भाजपालाई भेट्नु जाँदाखेरि 11 घन्टा उहाँलाई वेट गराइएको हो। 11 घन्टा उहाँलाई वेट गराइएर लेटर हेरेर लेटर बन्द गरिएर ये तो डिसिसन दिल्ली से होगा भनेर बन्द गरेर जब राखियो, त्यो दिन मलाई लाग्यो कि पहाडमा चाहे कुनै पनि राजनीतिक दल आओस्, बाहिरबाट आएको राजनीतिक दलले हामी भित्रमा भएको सङ्घर्षलाई बुझ्दैन, हामीले गरेको सेक्रिफाइसलाई बुझ्दैन, हामीले गरेको मेहनत जुन चाहिँ छ नि यहाँनिरको पोलिटिकल इकोसिस्टमलाई बचाउनु, चाहे त्यो हरियो झन्डा होस्, चाहे त्यो रातो झन्डा होस्, चाहे त्यो गोर्खा लिगको झन्डा होस्, जेएनएलएफको झन्डा होस्, चाहे गोजामुमुको झन्डा होस्, त्यो झन्डा बनाउनु र बचाउनुमा धेरै व्यक्तिको प्राण र जीवन गएको छ नि त। त्यो इकोसिस्टम त बाँच्नु पर्यो। त्यो सोचेर नै हामीले जुन चाहिँ यो इलेक्सनमा सुरु गर्यौँ है, त्यसमा हामीले अहिले जुन चाहिँ हामीले झन्डा बनाएको छौँ, त्यो झन्डा पनि सबै पोलिटिकल पार्टिजहरूको लोगो म लिनु सक्दिनँ किनभने उहाँको प्रोप्राइटरी हो, तर त्यो सबै पोलिटिकल पार्टिजहरूको झन्डाको कलर लिएर एउटा जोडेर झन्डा बनाएको छौँ, ताकि यो इलेक्सन्स चाहिँ त्यो व्यक्तिहरूको निम्ति पनि जवाब होस् र त्यो व्यक्तिहरूको पनि आवाज होस् जसले आफ्नो जीवन आफ्नो जीविका सबै सेक्रिफाइस गरेर यो पोलिटिकल इकोसिस्टमलाई बनाएको छ र यसको बादमा पनि हाम्रो दार्जिलिङको पोलिटिकल इकोसिस्टम चाहिँ बाँच्नुपर्छ भन्ने कोसिस छ। यहाँले एउटा राम्रै उद्देश्य लिएर चुनाव लडिरहनु भएको होला, के हो भनेदेखि यहाँ अगाडिबाटै यसरी नै जातिको लागि आवाज उठाउँदै आइरहेकोले गर्दाखेरि पनि एउटा सफा सुग्घर छवि लिएर आउनुभएको तपाईँ
यदि भोलिको दिनमा चुनावमा हार्न परे त्यो छविमाथि दाग लाग्छ, यसमाथि चिन्तन मनन गर्नुभयो कि भएन? यही त कस्तो कस्तो ठुलो डर रहेछ है यो। मैले हेर्नुहोस् यो चुनावमा अब मैले धेरै युवाहरूसँग मिलेर धेरै राम्रो मान्छेहरूलाई भेटेँ है, धेरै राम्रो मान्छेहरूलाई भेटेर कोसिस गरेँ कि तपाईँहरू उठिदिनुहोस् न यो चुनावमा, किनभने तपाईँ राम्रो हुनुहुन्छ नि त होइन। राम्रो व्यक्ति सदनमा गयो भने धेरै राम्रो हुन्छ भन्ने मेरो पनि इच्छा हो। तर मैले के रियलाइज गरेँ भने राम्रो व्यक्तिलाई आफ्नो छविको धेरै डर हुँदो रहेछ। एक लेभलसम्म पुगिसकेपछि मान्छेलाई आफ्नो एउटा इज्जतको, मान सम्मानको धेरै पर्वाह पनि हुनुपर्छ। तर हेर्नुहोस् है, मेरोमा आज जति मैले चाहिँ कुन हिसाबले हेरेँ, मेरोमा आज मान सम्मान इज्जत भनेको किन छ त? किनभने मैले मेरो मुद्दाको लागि काम गरेँ, मेरो जातिको लागि काम गरेँ, मैले जति बोल्नु सक्दैन थिएँ उहाँहरूको लागि आवाज उठाएँ भनेर त इज्जत छ। तर आज जब मौका आउँदैछ त्यो इज्जत चाहिँ जान्छ भनेर चाहिँ मैले फेरि त्यही मुद्दाको लागि काम नगर्नु, फेरि त्यही जातिकै व्यक्तिको लागि काम नगर्नु, फेरि त्यही बोल्नु नसक्ने व्यक्तिहरूको लागि नै काम नगर्नु हो भने मैले त्यो इज्जतलाई के गर्नु? सोकेसमा सजाएर राख्नु? भन्नुहोस् त। भोलि म यही चुनावमा उभिनँ भने इज्जत गर्छन् नि मलाई। अरे कति राम्रो बहिनी है, पोलिटिकल एस्पिरेसन छैन रहेछ, सोसियल काम गर्दो रहेछ, पाउँछु नि मैले इज्जत। त त्यो इज्जतले के गर्नु भन्नुहोस् त? जातिलाई के फाइदा हुँदैछ त्यसले? ल ठिक छ है, जे पनि होस्, जनताले आफ्नो जन्म दिने भनेको 17 अप्रिलको दिन, त्यसपछि 2 मईको दिन त यो सबै प्रष्ट भइहाल्नेछ। र अञ्जनीज्यू, यहाँलाई शुभकामना पनि छ, धन्यवाद, समय दिनुभयो, यसको लागि धन्यवाद पनि छ। धन्यवाद। दर्शकबिन, यहाँ हुनुहुन्थ्यो अञ्जनी शर्मा भुजेल, जो कि दार्जिलिङ विधानसभा क्षेत्रबाट आगामी विधानसभा चुनावको निम्ति उम्मेदवारिता दिइरहनु भएको छ, जसलाई यहाँहरूले सुनिरहनु भएको थियो। दर्शकबिन, आजलाई यति नै। यहाँहरू हेर्दै गर्नुहोस् च्यानल टिस्टा रङ्गी।